नेपालको राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जुन भैरवमा रहेको छ। नेपालको पूर्व पश्चिमबाट करिब मध्यभागमा रहेको यो विमानस्थलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप घटाउन मद्दत गर्नुका साथै भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी र आसपासका क्षेत्रहरूको पर्यटन प्रवर्धन तथा व्यापारिक तथा औद्योगिक क्षेत्रहरूको लागि पनि फाइदा हुनुको साथै हवाई आवागमनलाई पनि सहज बनाउने विश्वास गरिएको छ। सारा नेपालीले यस विमानस्थलको निर्माण तथा सञ्चालनमा चासो देखाउँदै आएका छन्। 2015 साल असार 24 गतेबाट सञ्चालनमा रहेको यो भैरवा विमानस्थललाई पछि गएर गौतम बुद्ध विमानस्थलको रूपमा नामाकरण गरिएको थियो। त्यसपछि नेपाल सरकारले यस विमानस्थलको क्षमता विस्तार गर्दै अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा सञ्चालनमा ल्याउने निर्णय गरेसँगै यसको निर्माण प्रक्रिया अघि बढेको थियो। यसलाई अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा विस्तार तथा सुधार गर्न नेपाल सरकारले एसियाली विकास बैङ्कसँग ऋण लिएर अघि बढाएको थियो। यो विमानस्थलको अर्को विशेषता भनेको यो विमानस्थल ग्रिन एनर्जीले सञ्चालित विश्वकै दोस्रो विमानस्थल पनि हो। आज यही विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। यो भिडियोलाई लाइक र च्यानललाई बेल आइकन सहित सब्सक्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। बुटोल, भैरवा र लुम्बिनी जस्ता महत्त्वपूर्ण क्षेत्रहरूको बीचमा पर्ने यो विमानस्थलले नेपाललाई आर्थिक रूपमा फाइदा पुर्याउने विश्वास गरिएको छ। नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा रहेको यो विमानस्थल सौर्य ऊर्जाबाट सञ्चालित संसारकै दोस्रो ठुलो विमानस्थल पनि बन्दैछ। एसियाली विकास बैङ्कको ग्रिन एयरपोर्ट प्रोजेक्ट अन्तर्गत 10 मेगावाट क्षमताको सोलर पावर प्लान्ट जडान गरेर यस गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालनमा प्रयोग गरिनेछ। सोलर पावर प्लान्टबाट विमानस्थलको एयर ट्राफिक कन्ट्रोल टावर, ब्यागेज ह्यान्डलिङ सिस्टम, रनवे लाइट, टर्मिनल बिल्डिङ लगायतका सम्पूर्ण संरचनाहरू र आवश्यकताहरूमा सौर्य ऊर्जाको प्रयोग गरिनेछ। यहाँ उत्पादन हुने सौर्य ऊर्जा विमानस्थलले प्रयोग गरेर बाँकी रहेमा राष्ट्रिय प्रसारण लाइनमा पनि जोडिने बताइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल विद्युत प्राधिकरणबीच सोलर प्लान्ट जडान गर्ने ठाउँका लागि जग्गा भाडादर र विद्युतको व्यापारिक प्रयोग साथै त्यसको आम्दानीमा हिस्सा लगायतका विषयमा रहेको विवादका कारण आयोजना निर्माणमा ढिलाइ भएको बुझिएको छ। दुवै प्राधिकरणको एक टिमले सौर्य ऊर्जाबाट सञ्चालित विमानस्थलको अध्ययन गर्न मलेसियाको कुआलालम्पुर इन्टरनेसनल एयरपोर्टको भ्रमण गरेका थिए।